Tuition Onion. Compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। तानसेन नगरपालिकाको सहयोग र युनिक एफएम 94.2 मेगाहर्जको उत्पादन तथा प्रसारणमा सुरु गरिएको ट्युसन अन एयर दूर शिक्षा रेडियो कार्यक्रम लिएर म देवराज शर्मा उपस्थित भएको छु। ल भाइ बहिनीहरू, म पुनः तिमीहरू माझ कक्षा 12 को लेखा विषय पढाउन उपस्थित भएको छु। आज हामी कक्षा 12 को कस्ट एकाउन्टिङ अन्तर्गत पर्ने इकोनोमिक अर्डर क्वान्टिटी इओक्यू भनिन्छ, यसलाई छोटकरी रूपमा इकोनोमिक अर्डर क्वान्टिटी भन्ने पाठ हामी पढ्न गइरहेका छौँ। यो पाठबाट अन्तिम परीक्षामा 2 अङ्कको एउटा प्रश्न आउने गर्दछ। ल त भाइ बहिनीहरू, अब हामी सुरु गरौँ है त। इकोनोमिक अर्डर क्वान्टिटी, यसको बारेमा सामान्य जानकारी लिनु आवश्यक छ। के हो त इकोनोमिक अर्डर क्वान्टिटी भनेको? के हो ल सुनेर बुझ्ने प्रयास गरौँ। व्यवसायले नियमित रूपमा सामग्रीको खरिद गर्नुपर्ने हुन्छ। यसरी सामग्री खरिद गर्दा एक पटकमा कति परिमाणमा खरिद आदेश दिने भन्ने समस्या पनि हुन सक्दछ। व्यवसायले मालसामान खरिद गर्दा आफूलाई आवश्यक पर्ने सबै मालसामान एकै पटक वा पटक पटक गरी कम मात्रामा खरिद गर्न पनि सक्दछ। पटक पटक खरिद गर्दा धेरै पटक खरिद गर्नुपर्ने हुनाले आदेश लागत वृद्धि हुने र एकै पटक सबै सामग्री खरिद गर्दा एकैचोटि अधिक सामग्री प्राप्त हुने हुनाले भण्डारण लागतमा वृद्धि हुने हुन्छ। भण्डारण लागत र आदेश लागतमा कमी हुने गरी सामग्री खरिद गर्नु आवश्यक हुन्छ। सोको लागि एउटा परिमाण निर्धारण गर्नुपर्दछ, जसलाई मितव्ययी आदेश परिमाण अथवा इकोनोमिक अर्डर क्वान्टिटी भनिन्छ। यो परिमाण मौजदात खरिदको त्यस्तो परिमाण हो जसमा सामग्री खरिद गर्दा लाग्ने लागतको कुल योग न्यूनतम हुन्छ। यसलाई आदर्श आदेश परिमाण अप्टिमल अर्डर क्वान्टिटी पनि भनिन्छ। र त भाइ बहिनीहरू, इकोनोमिक अर्डर क्वान्टिटीको जानकारी पश्चात अब हामी लागौँ यसको निर्धारणतर्फ। इकोनोमिक अर्डर क्वान्टिटीलाई हामीले कसरी निर्धारण गर्न सक्छौँ? प्रश्नमा दिएको समस्यालाई कसरी समाधान गर्ने, कसरी समाधान गरेर त्यसको निर्धारण गर्ने, इकोनोमिक अर्डर क्वान्टिटीको कसरी निर्धारण गर्ने भन्ने बारेमा हामी त्यसतर्फ जाउँ। त्यसको लागि केही महत्त्वपूर्ण कुराहरू छन्, त्योतर्फ हामी लागौँ। पहिलो छ अर्डरिङ कस्ट। यसको लागि आवश्यक छ, पहिलो बुझ्नुपर्ने आवश्यक कुरा छ हाम्रो अर्डरिङ कस्ट, आदेश लागत। आदेश लागत भनेको के हो त? यसको बारेमा हामी सुनौँ। व्यवसायलाई आवश्यक सामग्री खरिद गर्नका लागि आदेश दिँदा लाग्ने सम्पूर्ण खर्चहरूको कुल योगलाई आदेश लागत अथवा अर्डरिङ कस्ट भनिन्छ। लागत खरिद मागपत्र भर्नेदेखि खरिद आदेश दिने, प्राप्त भएको सामग्रीको जाँच गर्ने, आपूर्तिकर्तालाई गरिने भुक्तानी, कर्मचारीको तलब, डाक खर्च, हुलाक खर्च भनेको टिकट खर्च, ढुवानी खर्च, पत्रचार खर्च, मसलन्द खर्च र अन्य आदेश गर्दा लाग्ने सम्पूर्ण खर्चहरू पर्दछन्। आदेश सङ्ख्या बढेमा आदेश लागत पनि बढ्छ र आदेश सङ्ख्या कम भएमा आदेश लागत पनि कम हुन्छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा हाम्रो व्यवसायिक सङ्गठनले जति पटक खरिद गर्दाखेरि पटक पटक आदेश दिन्छ। आदेश सङ्ख्या बढ्दै बढ्दै गयो भने
यो आदेश लागत पनि बढ्दै जान्छ भने आदेश लागत कम भयो भने यसको आदेश लागतको खर्च पनि के हुन्छ त कम हुन्छ। ल भाइ बहिनीहरू, अब यो अर्डरिङ कस्ट अन्तर्गत पर्ने लागतहरू खर्च शीर्षकहरू टिपौँ त। क नम्बर लेखेर टिप्दा हुन्छ। टेलिफोन एक्सपेन्सेस, फ्याक्स एक्सपेन्सेस, इमेल एक्सपेन्सेस, पोस्टल टिकट एक्सपेन्सेस एन्ड अदर कम्युनिकेसन एक्सपेन्सेस भन्न खोजेको टेलिफोन, फ्याक्स, इमेल, हुलाक टिकट तथा अन्य सञ्चार सम्बन्धी खर्च यसरी दियो भने यो केमा राख्नु पर्यो? अर्डरिङ कस्टमा राख्नु पर्यो। त्यस्तै गरी अर्कोमा लेखौँ स्यालेरी अफ स्टाफ पोस्टेड इन पर्चेज डिपार्टमेन्ट। स्यालेरी अफ स्टाफ पोस्टेड इन पर्चेज डिपार्टमेन्ट, कमा इन्स्पेक्सन सेक्सन एन्ड अदर रिलेटेड डिपार्टमेन्ट। इन्स्पेक्सन सेक्सन एन्ड अदर रिलेटेड डिपार्टमेन्ट भन्नु खोजेको खरिद विभाग, निरीक्षण विभाग र अन्य सम्बन्धित विभागका कर्मचारीहरूको पारिश्रमिक। ठिक छ। त्यसपछि अर्कोमा लेखौँ कस्ट अफ टेन्डर एन्ड कोटेसन। कस्ट अफ टेन्डर एन्ड कोटेसन, बोलपत्र र कोटेसन आह्वानको खर्च। अर्को नम्बरमा लेखौँ स्टेसनरी एक्सपेन्सेस। अर्कोमा लेखौँ स्टेसनरी एक्सपेन्सेस, मसलन्द खर्च। त्यसै गरी अर्को शीर्षकमा लेखौँ ट्रान्सपोर्टेसन एन्ड सिपिङ कस्ट। ट्रान्सपोर्टेसन एन्ड सिपिङ कस्ट। त्यस्तै अर्को शीर्षकमा लेखौँ लोडिङ एन्ड अनलोडिङ कस्ट। लोडिङ एन्ड अनलोडिङ कस्ट आदि। ल, यी खर्च शीर्षकहरू प्रश्नमा आयो भने त्यसलाई हामीले के बुझ्न पर्यो भन्दा अर्डरिङ कस्ट हो यो भनेर हामीले बुझ्न पर्यो। प्रश्नमा डाइरेक्ट प्रत्यक्ष रूपमै अर्डरिङ कस्ट भनेर पनि दिन सक्छ, प्रत्यक्ष रूपमै अर्डरिङ कस्ट नदिएर यी खर्च शीर्षकहरू दियो भने पनि हामीले अर्डरिङ कस्टमा पर्छ भन्दा हामीले पत्ता लगाउनु पर्छ, चिन्नु पर्छ। र यो हेरिसकेपछि हामी चिन्न पनि सक्छौँ, होइन र भाइ बहिनीहरू? ल, अब जाउँ हामी अर्को शीर्षकतिर जाउँ। अब हाम्रो अर्को शीर्षक छ क्यारिङ कस्ट। अर्को शीर्षक छ हाम्रो क्यारिङ कस्ट। क्यारिङ कस्टको बारेमा केही कुरा बुझौँ। अब हामी आदेश गरिएको सामग्री प्राप्त भइसकेपछि भण्डारण गर्न र भण्डारणबाट निकासी वा प्रयोग नगर्दासम्म बेहोर्नु पर्ने विभिन्न किसिमका खर्च वा नोक्सानीहरूलाई क्यारिङ कस्ट अथवा भण्डारण लागत भनिन्छ। एकैपटक ठुलो परिमाणमा सामग्री खरिद गरेमा भण्डारण लागत बढ्दछ र पटक पटक ससाना परिमाणमा सामग्रीको खरिद गरेमा भण्डारण लागत घट्न जान्छ। अर्थात् आदेश सङ्ख्या बढी भएमा यो लागत कम हुन्छ, त्यसै गरी आदेश सङ्ख्या कम भएमा यो लागत बढ्न जान्छ। ल भाइ बहिनीहरू, अब यो क्यारिङ कस्ट भण्डारण लागत अन्तर्गत पर्ने शीर्षकहरूको बारेमा छलफल गरौँ र यसलाई टिपोट गरौँ। क नम्बरमा लेखौँ स्टोरेज एक्सपेन्सेस। स्टोरेज एक्सपेन्सेस लाइक, जस्तै स्टोरेज एक्सपेन्सेस के पर्छ त्यसमा? रेन्ट अफ वेयरहाउस। रेन्ट अफ वेयरहाउस कमा दिउँ स्टाफ स्यालेरी। स्टाफ स्यालेरी एन्ड स्टेसनरी। भनेको भण्डार खर्चहरू जस्तै गोदामको भाडा, रेन्ट अफ वेयरहाउस, गोदामको भाडा, कर्मचारीको तलब, भण्डारमा हुने भण्डारण गर्नको लागि राखिएको कर्मचारीको तलब र भण्डारणसँग सम्बन्धित मसलन्द स्टेसनरी। ख नम्बरमा लेखौँ इन्सुरेन्स कस्ट अफ मटेरियल्स। इन्सुरेन्स कस्ट अफ मटेरियल्स
सामग्रीको बीमा लागत, इन्सुरेन्स कस्ट अफ मेटेरियल्स। अर्को नम्बरमा लेखौँ इन्ट्रेस्ट अन क्यापिटल इन्भेस्टेड इन मटेरियल्स, इन्ट्रेस्ट अन क्यापिटल इन्भेस्टेड इन मटेरियल्स, सामग्रीमा लगानी भएको पुँजीको ब्याज। ठिक छ, इङ्ग्लिसमा भनौँ फेरि इन्ट्रेस्ट अन क्यापिटल इन्भेस्टेड इन मटेरियल्स। अर्को नम्बरमा लेखौँ स्टोर ह्यान्डलिङ कस्ट एन्ड कस्ट अफ स्पोइलेज इन स्टोर, कस्ट अफ स्पोइलेज SPOILAGE, स्पोइलेज इन स्टोर, भण्डार सञ्चालन खर्च तथा भण्डारमा हुने हानि नोक्सानी, यो पनि क्यारिङ कस्टमा राख्नुपर्छ। त्यस्तै अर्को छ कस्ट अफ र्याक्स RACKS, कस्ट अफ र्याक्स एन्ड बिन्स BINS, बिन्स रिक्वायर्ड फर स्टोरेज अफ मटेरियल्स। फेरि भन्छु म, कस्ट अफ र्याक्स RACKS, र्याक्स एन्ड बिन्स BINS, बिन्स रिक्वायर्ड फर स्टोरेज अफ मटेरियल। भन्न खोजेको सामग्री भण्डारणको लागि चाहिने दराज र बिनहरूको लागत। किन भन्दा सामग्री भण्डारण गर्नको लागि दराजहरू बिनहरूको आवश्यकता पर्छ, त्यसमा गरिएको खर्च पनि क्यारिङ कस्टमा पर्छ। त भाइ बहिनीहरू, हामीहरूले इकोनोमिक अर्डर क्वान्टिटी भनेको के हो, अर्डरिङ कस्ट भनेको के हो र अर्डरिङ कस्ट अन्तर्गत जाने लागतहरू के हुन् त्यसको बारेमा जानकारी लियौँ। त्यसै गरी क्यारिङ कस्ट भण्डारण लागतको बारेमा पनि जानकारी लियौँ र यस अन्तर्गत जाने खर्च शीर्षकहरूको बारेमा पनि हामीले अध्ययन गऱ्यौँ। अब हामी इकोनोमिक अर्डर क्वान्टिटीलाई कसरी निर्धारण गर्ने अर्थात् इकोनोमिक अर्डर क्वान्टिटी कसरी निकाल्ने भन्नेतर्फ लगाउँ। यसको लागि एउटा फर्मुला छ, सूत्र छ, फर्मुला टिपौँ EOQ। अब हामीले यसलाई छोटो रूपमा लेखौँ, सजिलो हुन्छ, कम समयमा हामीले धेरै अध्ययन गर्न सक्छौँ। EOQ इकोनोमिक अर्डर क्वान्टिटी इक्वल टु बराबर अन्डर रुट 2 इन्टु A इन्टु O अपन C, अर्थात् 2AO अपन C लेखे पनि हुन्छ, 2 इन्टु A इन्टु O अपन C। अब भाइ बहिनीहरूलाई यहाँ A भनेको के हो, O भनेको के हो, C भनेको के हो भन्ने जिज्ञासा लाग्ला। अब यसको बारेमा म भन्न गइरहेको छु। EOQ भनेको हाम्रो इकोनोमिक अर्डर क्वान्टिटी भयो, जो हामीले पहिले जानकारी लिइसकेका छौँ। अब आयो हामीलाई ए भनेको एनुअल रिक्वायरमेन्ट। एनुअल रिक्वायरमेन्ट भनेको एक वर्षभरि चाहिने सामग्रीको सङ्ख्या, यो केजीमा हुनसक्छ, टनमा हुनसक्छ, मिटरमा हुनसक्छ है। त्यस कारणले गर्दा ए इक्वल टु एनुअल रिक्वायरमेन्ट, ANNUAL, एनुअल रिक्वायरमेन्ट, REQUIREMENT, एक वर्षभरि चाहिने सामग्रीको सङ्ख्या। यसलाई एनुअल निड पनि भन्न सक्छ है। ल, त्यसपछि ओ को बारेमा हामीले जानकारी लिइसकेका छौँ, तर यहाँ थाहा नभएको मात्र हो। ओ भनेको हाम्रो अर्डरिङ कस्ट पर अर्डर, अर्डरिङ कस्ट पर अर्डर, एकचोटि अर्डर गर्दा सामग्री अर्डर गर्दा लाग्ने लागत, अर्डरिङ कस्ट पर अर्डर। त्यस्तै अर्को छ सी को पनि हामीले जानकारी लिइसकेका छौँ। सी भनेको क्यारिङ कस्ट पर युनिट, क्यारिङ कस्टको बारेमा हामीले जानकारी लिइसकेका छौँ। यो क्यारिङ कस्टको हामीले यहाँ पर युनिट राख्नुपर्छ, क्यारिङ कस्ट पर युनिट। हामीलाई प्रश्नमा एनुअल रिक्वायरमेन्ट ए दिएको हुन्छ, अर्डरिङ कस्ट पर अर्डर ओ दिएको हुन्छ, क्यारिङ कस्ट पर युनिट सी दिएको हुन्छ। यो तीनटा इन्फर्मेसन दिएको आधारमा हामीले सजिलैसँग इकोनोमिक अर्डर क्वान्टिटी EOQ निकाल्न
सक्छौँ। त्यसै गरी भाइ बहिनीहरू अर्को सूत्र लेखौँ, अर्को फर्मुला लेखौँ। टोटल अर्डरिङ कस्ट, टोटल अर्डरिङ कस्ट इक्वल टु ए इन्टु ओ अपन इओ क्यू। फेरि भन्छु म, टोटल अर्डरिङ कस्ट इक्वल टु ए इन्टु ओ अपन इओ क्यू। ए भनेको हामीले जानकारी लिइसकेका छौँ, एनुअल रिक्वायरमेन्ट। ओ भनेको अर्डरिङ कस्ट पर अर्डर, अपन इओ क्यू भनेको इकोनोमिक अर्डर क्वान्टिटी। अब जाउँ हामी फर्मुला नम्बर तेस्रो फर्मुलामा लेखौँ टोटल क्यारिङ कस्ट, टोटल क्यारिङ कस्ट। यसमा लेखौँ इओक्यू इन्टु सी डिभाइडेड बाई 2, अर्थात् इओक्यू इन्टु सी अपन 2। इओक्यू भनेको हाम्रो जानकारी दिइसकेका छौँ, सी भनेको पनि हामीले जानकारी दिइसकेका छौँ, क्यारिङ कस्ट पर युनिट अपन 2। यो फर्मुला राखेर हामीले के निकाल्न सकिन्छ? टोटल क्यारिङ कस्ट निकाल्न सकिन्छ। अब हामी अर्को फर्मुलातिर जाउँ। अर्को फर्मुला छ टोटल कस्ट एट इओक्यू, टोटल कस्ट एट इओक्यू इक्वल टु टोटल अर्डरिङ कस्ट प्लस टोटल क्यारिङ कस्ट। के रहेछ त? टोटल अर्डरिङ कस्ट र टोटल क्यारिङ कस्टको संयोजनबाट नै हामीले टोटल कस्ट एट इओक्यू निकाल्न सक्छौँ। परीक्षामा टोटल कस्ट एट इओक्यू भनेर आयो भने माथिको अर्डरिङ कस्ट र माथिको क्यारिङ कस्टलाई छुट्टा छुट्टै देखाउनु पर्दैन, डाइरेक्ट हामीले यही फर्मुलामा राखेर जोड्न सक्छौँ। तर टोटल अर्डरिङ कस्ट भनेर छुट्टै छोड्यो, टोटल क्यारिङ कस्ट भनेर छुट्टै छोड्यो भने छुट्टै माथिको देखाउन आवश्यक छ। टोटल कस्ट एट इओक्यू मात्र भन्यो भने त्यही माथिको अर्डरिङ कस्टको फर्मुला एओ अपन इओक्यू प्लस टोटल क्यारिङ कस्टको फर्मुला इओक्यू इन्टु सी अपन 2 गरेर डाइरेक्ट निकाल्न हामीले यहाँ सक्छौँ। छुट्टा छुट्टै अर्डरिङ कस्ट र छुट्टा छुट्टै क्यारिङ कस्ट निकाल्न आवश्यक छैन। मैले किन यो छुट्टा छुट्टै निकालिदिएको भन्दा कहिलेकाहीँ परीक्षामा टोटल अर्डरिङ कस्ट मात्र आउन पनि सक्छ, टोटल क्यारिङ कस्ट मात्र आउन पनि सक्छ। त्यस कारणले गर्दा छुट्टा छुट्टै निकालिदिएको। अहिलेसम्मको परीक्षामा त त्यसरी आएको छैन, तैपनि हामी जानेर जानु उपयुक्त हुन्छ। त्यसै गरी भाइ बहिनीहरू यो टोटल कस्ट एट इओक्यूलाई अर्को फर्मुलाबाट पनि हामीले सजिलैसँग निकाल्न सक्छौँ। और लेखेर अर्को फर्मुला पनि लेखौँ त? ठिक छ, तयार छौ? लेख टोटल कस्ट एट इओक्यू इक्वल टु अंडर रूट राख अंडर रूट 2 इन्टु ए इन्टु ओ इन्टु सी। फेरि भन्छु म, अंडर रूटमा 2 इन्टु ए इन्टु ओ इन्टु सी भन्न खोजेको 2 भइहाल्यो। ए भनेको एनुअल रिक्वायरमेन्ट, ओ भनेको अर्डरिङ कस्ट पर अर्डर, सी भनेको क्यारिङ कस्ट पर युनिट। यो फर्मुला राखेर पनि हामीले सजिलैसँग टोटल कस्ट एट इओक्यू निकाल्न पनि सक्छौँ। त्यसै गरी अर्को फर्मुला लेखौँ भाइ बहिनीहरू। अर्को फर्मुला छ नम्बर अफ अर्डर, नम्बर अफ अर्डर, कतिचोटि अर्डर गर्ने, नम्बर अफ अर्डर इक्वल टु ए अपन इओक्यू, ए अपन इओक्यू। ए भनेको एनुअल रिक्वायरमेन्ट थाहा छ हामीलाई, इओक्यू भनेको इकोनोमिक अर्डर क्वान्टिटी। एनुअल रिक्वायरमेन्टलाई हामीले इओक्यूले डिभाइड गर्यौँ, भाग गर्यौँ भने सजिलैसँग नम्बर अफ अर्डर पत्ता लगाउन पनि सक्छौँ। ल त भाइ बहिनीहरू, अब फर्मुलाको बारेमा हामीले छलफल गरिसकेपछि एउटा दुईटा प्रश्न गरौँ। त्यो प्रश्नबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। आशा छ सबैले ओल्ड इज गोल अगाडि लिएर बसेका छन् भन्ने। 2072 सेट ई, 2072 सेट ई को क्वेसन गरौँ। यसबाट धेरै कुरा हामी सिक्न सक्छौँ। द डिटेल्स फर मेटेरियल पर्चेज आर भनेर दिएको छ। क्वेसनमा दिएको छ एनुअल रिक्वायरमेन्ट भनेर 10,000 युनिट, अर्डरिङ कस्ट पर अर्डर भनेर ₹20, क्यारिङ कस्ट
भनेर दिएको छ ₹0.5 40 पैसा दिएको छ। रिक्वायरमा के दिएको छ भन्दा हामीलाई निकाल्नुपर्ने के छ भन्दा इकोनोमिक अर्डर क्वान्टिटी र दोस्रोमा नम्बर अफ पर्चेज अर्डर अथवा नम्बर अफ अर्डर दिएको छ। यसबाट हामीले यो प्रश्न पढिसकेपछि हाम्रो सजिलोको लागि हामीले अब सोलुसनतिर जाउँ। सोलुसन लेखिसकेपछि हाम्रो सजिलोको लागि के गरौँ भन्दा गिभन भनेर टिपौँ। क्वेसनमा दिएका कुराहरूलाई सजिलो गराउनको लागि गिभन भनेर टिपौँ। त्यहाँ दिएको छ एनुअल रिक्वायरमेन्ट, टिपौँ त एनुअल रिक्वायरमेन्ट। यो एनुअल रिक्वायरमेन्टलाई एले डिनोट गरौँ, ब्र्याकेटमा क्यापिटल ए लेख्यौँ। एनुअल रिक्वायरमेन्ट ए कति युनिट छ 10,000 युनिट लेखौँ है, 10,000 युनिट्स छ। त्यसपछि क्वेसनले के दिएको छ हामीलाई अर्डरिङ कस्ट पर अर्डर दिएको छ। अर्डरिङ कस्ट पर अर्डर दिएको छ 20 लेखौँ यसलाई पनि। अब कस्ट पर अर्डर यसलाई डिनोट गरौँ ओले। अर्डरिङ कस्ट पर ₹20 पर अर्डर। मैले भनेको थिएँ अर्डरिङ कस्ट पर अर्डर डाइरेक्ट पनि दिन सक्छ, डाइरेक्ट नदिएर अर्डरिङ कस्टमा जाने विभिन्न किसिमका खर्च शीर्षकहरू पनि दिन सक्छ भनेर मैले टिपोट गराएको थिएँ। यहाँ क्वेसनमा हामीलाई डाइरेक्ट दिएको छ, त्यस कारणले गर्दा हामीलाई कुनै पनि किसिमको समस्या छैन। त्यस्तै गरी अर्को छ क्यारिङ कस्ट पर युनिट। राखौँ क्यारिङ कस्ट पर युनिट। क्यारिङ कस्ट पर युनिटलाई सीले डिनोट गरौँ। सी इक्वल टु ₹0.4 पर युनिट। 40 पैसा दिएको छ। कति पैसा दिएको छ 40 पैसा दिएको छ। त्यसपछि यो भयो हामीले क्वेसनमा दिएको कुरालाई हामीले गिभनमा टिपेको। त्यसपछि रिक्वायरमा के भनेको छ हामीलाई इकोनोमिक अर्डर क्वान्टिटी, त्यही भएर यहाँ लेखौँ इओक्यू। छोटकरीमा इओक्यू मात्र लेख्दा केही फरक पर्दैन। इओक्यू इक्वल टु वाट लेख्यो भाइ बहिनीहरू। त्यसपछि अर्को छ नम्बर अफ पर्चेज अर्डर अथवा यसलाई हामीले नम्बर अफ अर्डर मात्र लेख्न पनि सक्छौँ। नम्बर अफ अर्डर इक्वल टु वाट। यो दुईटा हामीले निकाल्न सक्छौँ। एउटा निकाल्छौँ हामीले इकोनोमिक अर्डर क्वान्टिटी निकाल्छौँ इओक्यू, अर्को निकाल्छौँ नम्बर अफ पर्चेज अर्डर। ठिक छ ल। अब वी हेभ लेखौँ वी हेभ। त्यसपछि इओक्यू को फर्मुला के हो भन्दा हाम्रो इओक्यू इक्वल टु 2AO अपन सी। यसलाई के गरिदेऊ अन्डर रुट गरिदेऊ। इओक्यू इक्वल टु 2AO अपन सी। ठिक छ भाइ बहिनीहरू लेख्यौ लेखाए। त्यसपछि तल फेरि त्यो इक्वल टु को तलबाट फेरि इक्वल टु लेख। इओक्यूलाई सारिरहनु पर्दैन। अब फेरि रुट लेखिसकेपछि फेरि रुट लेखौँ। 2 लाई जस्ता त्यसै 2 नै गरौँ। ए भनेको हाम्रो एनुअल रिक्वायरमेन्ट हो, सबभन्दा माथि दिएको छ। सबभन्दा माथि दिएको छ कति दिएको छ 10,000 युनिट दिएको छ। त्यसलाई राखौँ 10,000 युनिट लेखिरहनु पर्दैन, यहाँ नलेख्दा पनि केही फरक पर्दैन। 10,000 राख्यौ इन्टु। त्यसपछि ओ छ। ओ पनि माथि हामीलाई दिएको छ, क्वेसनमा गिभन छ। ओ कति छ ₹20। यसलाई 20 लेखौँ। ठिक छ। त्यसपछि धर्का काटेर अपनमा राखौँ। सी कति दिएको छ 0.4 दिएको छ। 0.4 दिएको छ। लेख्यौ भाइ बहिनीहरू लेख्यौ ल। त्यसपछि अब यो माथिको 10,000 र 2 इन्टु 20 गुणा गरौँ त। म पनि क्यालकुलेटर हान्दैछु, तिमीहरू पनि क्यालकुलेटर हान। 2 इन्टु 10,000 इन्टु 20 गर्दा कति आयो 4 लाख। यो मुखैले पनि निकाल्न सकिन्थ्यो, तर क्यालकुलेटर हान्ने बानी गर्नुपर्छ। जति क्यालकुलेटर हान्ने बानी गरेर हाम्रो क्यालकुलेटरमा हात त्यति बस्छ, सजिलो हुन्छ। त्यसपछि अपन 0.4 को अपन 0.4। त्यसपछि यसलाई के गर्यौ त रुटको रुटै राखौँ है, आनन्दले गरौँ नातिकन। ठिक छ। अब के गरौँ भन्दा यो 4 लाखलाई 0.4 40 पैसाले के गरौँ त भाग गरौँ। 0.4 ले भाग गरौँ। कति आउँछ भाइ बहिनीहरू कति आउँछ निकाल्यौ। 1 10 100 1000 10,000 लाख 10 लाख आयो। यसलाई पनि के गरिदिउँ त फेरि रुट राखिदिउँ। अब त्यो 10 लाखलाई रुटले निकाल्नु। अब रुटले निकाल्दा कति आउँछ 1000 आउँछ। कति आउँछ 1000 आउँछ। केमा आउँछ त यो युनिट्स हो। 1000 युनिट्स भन्न खोजेको बिजनेस अर्गनाइजेसनलाई चाहिने 1 वर्षभरि चाहिने 10,000 युनिट रहेछ। इकोनोमिक अर्डर क्वान्टिटीमा एकचोटिमा मगाउने, एकचोटिमा कति हामीले खरिद गर्न पर्यो भन्दाखेरि एकचोटिमा हामीले 1000 युनिट खरिद गर्दा रहेछौँ। अब हामी जाउँ दोस्रो रिक्वायरमा हाम्रो के छ भन्दा नम्बर अफ अर्डर छ। नम्बर अफ अर्डर यसमा अगेन लेखौँ सजिलोको लागि, आकर्षक पनि हुन्छ अगेन। अब पहिला फर्मुला लेखौँ। नम्बर अफ अर्डर इक्वल टु ए अपन इओक्यू। ए अपन इओक्यू। ठिक छ भाइ बहिनीहरू लेख्यौ तयार छौ ल। अब हेर त ए भनेको हाम्रो एनुअल रिक्वायरमेन्ट सबभन्दा माथि छ।
गिभनको पहिलोमा छ एनुअल रिक्वायरमेन्ट ए इक्वल टु 10,000 युनिट भनेर छ। देख्यौ ल 10,000 युनिटलाई राख यहाँ 10,000 ठिक छ। त्यसपछि इओक्यू भर्खर यो रिक्वायरको एमा निकालेछौँ हामीले पहिलो रिक्वायरमा निकालेछौँ कति हजार युनिट छ 1,000 युनिट छ ठिक छ। युनिट कट्यो 1,000ले 10,000लाई भाग गर्दा कति आयो 10 आयो। 10,000लाई 1,000ले भाग गर्दा कति आयो 10 आयो 10 आयो। ल भाइ बहिनीहरू भन त यो के होला यो 10लाई के लेख्नुपर्छ होला सोच त सोच्यौ ल मिल्यो कि मिलेन है त। यसलाई भन्छ हामीले टाइम्स 10 टाइम्स भन्नु खोजेको। एक वर्षभरि चाहिने 10,000 युनिट एकचोटिमा खरिद गर्छौँ हामीले कति 1,000 युनिट त्यो हाम्रो इओक्यू भनेपछि 10 चोटि हामीले एक वर्षमा 10 चोटि खरिद गरेर हामीले पुरै 10,000 युनिट हाम्रो व्यवसायमा ल्याउन सक्छौँ भन्छ। त्यस कारण यसलाई नम्बर अफ अर्डरलाई व्यक्त गर्नुपर्छ त टाइम्सले व्यक्त गर्नुपर्छ। ठिक छ भाइ बहिनीहरू अलिअलि आइडिया आयो यसमा ल ठिक छ है। अब अर्को प्रश्न गरौँ है हामीले। अब अर्को प्रश्न गरौँ हेर त पल्टाउ त त्यहाँ 2072 सेट सी 2072 सेट सी हेर त पायो भाइ बहिनीहरू हेर खोज त छ नि ल म पढेँ है त प्रश्न। फलोइङ इन्फर्मेसन आर प्रोभाइडेड हामीलाई जानकारीहरू यहाँ दिएको छ भनेर दिएको छ। के भनेको छ भन्दा एनुअल रिक्वायरमेन्ट 10,000 युनिट्स भनेर दिएको छ। त्यस्तै अर्डरिङ कस्ट पर अर्डर भनेर दिएको छ 80। त्यस्तै अर्को दिएको छ क्यारिङ कस्ट पर युनिट भनेर ₹0.4 दिएको छ। ठिक छ यो पनि सिम्पल प्रश्न छ। मैले सुरुमा दुईटा साधारण प्रश्न रोजेको छु तिमीहरूलाई बानी पार्नको लागि। अब हामी गिभन टिपौँ है त गिभन टिपेर लेखौँ सजिलो हुन्छ। त्यति भएपछि पटक हामीले प्रश्न हेरिरहनु पर्दैन समयको पनि बचत हुन्छ। ल एनुअल रिक्वायरमेन्ट एनुअल ल लेख त रिक्वायरमेन्ट इक्वल टु 10,000 युनिट्स। त्यसपछि लेख त्यहीँ दिएको छ अर्डरिङ कस्ट पर अर्डर ₹80 ल लेख अर्डरिङ कस्ट पर अर्डर त्यसलाई ओले डिनोट गरिदेऊ इक्वल टु राख ₹80 ₹80 राख। पर अर्डर पनि लेख्न सक्छौ यता पछाडि भाषामै पर अर्डर लेख्नु हुन्छ न त स्ल्यास दिएर अर्डर लेखे पनि यसलाई पर अर्डर भनेर बुझ्न सकिन्छ हामीले है। त्यसपछि अर्को राख क्यारिङ कस्ट पर युनिट लेख त क्यारिङ कस्ट पर युनिट लेख। यसलाई डिनोट गरेर केले सीले लेख ब्र्याकेटमा इक्वल टु ₹0.40 अथवा 0.4 मात्र ल्याउनु के फरक पर्दैन यो भनेको 40 पैसा। ठिक छ भाइ बहिनीहरू। त्यसपछि रिक्वायरमा हेर के भन्छ रिक्वायरमा इकोनोमिक अर्डर क्वान्टिटी भनेको छ। के भनेको छ त इकोनोमिक अर्डर क्वान्टिटी मात्र निकाल्न दिएको छ। अघिल्लो क्वेसनमा हामीले इकोनोमिक अर्डर क्वान्टिटी र नम्बर अफ अर्डर निकालेका थियौँ। अहिले हामीलाई नम्बर अफ अर्डर निकाल्न पर्ने आवश्यकता छैन किन भन्दा क्वेसनले भनेको छैन। त्यस कारण हामीले के निकालौँ इओक्यू मात्र निकालौँ इओक्यू अथवा इकोनोमिक अर्डर क्वान्टिटी लेखेर ब्र्याकेटमा इओक्यू इक्वल टु वाट। भाइ बहिनीहरूलाई मैले एउटा के जानकारी गराएँ भन्दा यो प्रश्नमा नम्बर अफ अर्डर नभने तापनि हामीले आफ्नो अभ्यासको लागि घरमा गर्न पनि सक्छौँ है। अहिले मैले गरिनँ प्रश्नमा रिक्वायरमा जे छ त्यही लेखेँ। त्यस्तो भयो भने म रिक्वायर नभने तापनि अभ्यासको लागि गराइदिन सक्छु है। ल इओक्यू इक्वल टु वाट। अब हामी लेखौँ तलबाट वी हेभ लेखिसकेपछि फर्मुला लेखौँ। अब के हो त्यसको फर्मुला भन्दा के होला सम्झेछौ लेख त सम्झेकोले। अब फर्मुला लेखौँ हामीले इओक्यू इक्वल टु 2AO/C यसलाई रुट राख्देऊ √2AO/C। ल अब फर्मुलामा हामीले राखौँ यसलाई फर्मुला राखौँ 2 इन्टु ए कति छ हेर त माथि 10,000 युनिट्स राख्यौ इन्टु ओ भनेको अर्डरिङ कस्ट पर अर्डर ₹80 सी भनेको क्यारिङ कस्ट पर युनिट 0.4। त्यसपछि यसलाई मल्टिप्लाई गर 10,000लाई 2ले मल्टिप्लाई गर त्यसपछि फेरि त्यसलाई 80ले मल्टिप्लाई गर्दा गुणन गर्दा कति आउँछ 16,000 आउँछ। मैले यो किन सामान्य भयो किन कुरा गर्न पठाएको भन्दा कतिपय भाइ बहिनीहरूले डाइरेक्ट क्यालकुलेटरमा एकैचोटि गर्दाखेरि एन्सर बिगार्ने सम्भावना रहन्छ। त्यस कारणले गर्दा यसलाई आनन्दले गर्ने 5-10 सेकेन्ड बढी लाग्ला केही फरक पर्दैन। कति आयो 16 लाख। त्यसपछि त्यसको अपन 0.4 फेरि अनि रुट राखिदेऊ। त्यसपछि के गरौँ भन्दा यो 16 लाखलाई 0.4ले डिभाइड गरिदेऊ। कति आयो हेर त कति आयो
कति आयो 40 लाख आयो ठिक छ 40 लाख आयो 40 लाखलाई फेरि के गर्देऊ रुट गर्देऊ रुट गरिदिसकेपछि कति आउँछ 2000 युनिट्स आउँछ 2000 युनिट्स आउँछ मैले भनिसकेँ है मैले लामो गरेर गराइदिन्छु अलिकता किन भन्दा कतिपय विद्यार्थीहरूले डाइरेक्ट गर्दाखेरि बिगारेको पाइएको कारणले गर्दा आनन्दले हामीले गऱ्यौँ भने हिसाब बिग्रिने सम्भावना एकदमै बढिरहन्छ त्यस कारण अब यसलाई यत्तिकै छोडिदिए पनि भयो अझ राम्रो गराउनु मन लाग्छ भने देयरफोर इकोनोमिक अर्डर क्वान्टिटी इओक्यू इक्वल टु 2000 युनिट लेखेर छोडिदिइसकेपछि हाम्रो हिसाब कम्प्लिट हुन्छ ठिक छ भाइ बहिनीहरू अलिअलि आइडिया आएको छ ठिक छ ल अब अझै एउटा हिसाब गरौँ है त तयारी छौ भाइ बहिनीहरू अब अर्को हिसाब गरौँ कुन भन्दा 2060 को हेर त 2060 ल क्वेसन पढौँ है द डिटेल्स फर मेटेरियल पर्चेज अफ अ कम्पनी आर कुनै एउटा कम्पनीको मेटेरियल पर्चेजको बारेमा डिटेलमा यहाँ दिएको छ भनेको छ के को दिएको छ हेरौँ त एनुअल रिक्वायरमेन्ट दिएको छ अर्डरिङ कस्ट पर अर्डर दिएको छ क्यारिङ कस्ट पर युनिट दिएको छ इकोनोमिक अर्डर क्वान्टिटी दिएको छ रिक्वायरमा के छ भन्दा हामीलाई टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी दिएको छ के दिएको छ हामीलाई यहाँ टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी दिएको छ जुन मैले तिमीहरूलाई अगाडि फर्मुलामा लेखाइसकेको छु यसको बारेमा मैले भनिसकेको छु ठिक छ यहाँ हामीले इकोनोमिक अर्डर क्वान्टिटी निकाल्न आवश्यक परेन दिएको छ नि त्यस कारणले त्यहाँ दिएको माथिको इन्फर्मेसनलाई हामीले प्रयोग गरेर टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी निकाल्छ ल है त ठिक छ ल गिभन टिपौँ भाइ बहिनीहरू गिभन टिपौँ तयार छौ ल लेखौँ एनुअल रिक्वायरमेन्ट A equal to 2000 units एनुअल रिक्वायरमेन्ट A equal to 2000 units त्यहाँ फेरि हेर अर्डरिङ कस्ट पर अर्डर ₹20 ल राख यसलाई पनि अर्डरिङ कस्ट पर अर्डर त्यसलाई के लेखेको छ भने डिनोट O equal to ₹20 पर अर्डर त्यसपछि अर्को राखौँ क्यारिङ कस्ट पर युनिट ₹2 दिएको छ क्यारिङ कस्ट पर युनिट सी लेखौँ क्यारिङ कस्ट पर युनिट सी इक्वल टु दिएको छ ₹2 दिएको छ त्यसलाई पनि लेख्यौ भाइ बहिनीहरू ल त्यसपछि अर्को लेखौँ इकोनोमिक अर्डर क्वान्टिटी यसलाई पनि लेखौँ इकोनोमिक अर्डर क्वान्टिटी ब्राकेटमा राखिदियो यसलाई इओक्यू इक्वल टु यो पनि हामीलाई दिएको छ 2000 युनिट्स दिएको छ भन्नुको अर्थ एकचोटिमा हामीले 200 युनिट खरिद गर्छौँ भनेको है इकोनोमिक अर्डर क्वान्टिटी भनेको लेख्यौ ल अब हामीलाई सोध्यो के छ हेर त रिक्वायर्डमा टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी लेख्दियो यसलाई टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी इक्वल टु वाट ठिक छ ल अब तलबाट लेखौँ we have ल अब फर्मुला राखौँ टोटल कस्ट अफ इओक्यू लेखिदिँदा फरक पर्दैन है यसलाई टोटल कस्ट अफ इओक्यू अर्थात् टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी लेख्यौ ल अब मैले अघि लेखाएको फर्मुला हेर त त्यसमा हेर के छ फर्मुला एओ अपन इओक्यू हो एओ अपन इओक्यू प्लस इओक्यू इन्टु सी अपन 2 लेखो फेरि भन्छु है मैले एओ अपन इओक्यू एओलाई ए इन्टु ओ गरेर पनि सकिन्छ है ए इन्टु ओ अपन इओक्यू प्लस इओक्यू इन्टु सी अपन 2 ठिक छ ल अब राखौँ ए पनि हामीलाई गिभन छ माथि 2000 युनिट्स इन्टु ओ कति छ माथि हामीलाई ₹20 डिभाइडेड बाई कति छ इओक्यू कति छ हेर त त्यही माथि छ 200 युनिट्स प्लस इओक्यू 200 युनिट्स इन्टु सी ₹2 डिभाइड बाई 2 को 2 नै भयो सबभन्दा सजिलो यहाँ 2 भयो किन भन्दा 2 को खोज्नै परेन होइन र अरूको खोज्न पर्यो 2 लाई खोज्न परेन डाइरेक्ट यही छ ल अब यसलाई गरौँ यसलाई 2000 इन्टु 20 डिभाइड बाई 200 हान त क्यालकुलेटर
के हेर्नु म पनि हान्छु 2000 इन्टु 20 डिभाइड बाई 200 गर्दा आयो 200 आयो 200 आयो फेरि प्लस त्यता पनि गर त्यो त सजिलै आउँछ त्यही पनि हान 200 इन्टु 2 डिभाइड बाई 2 कति आयो 200 भनेपछि 200 र 200 जोड्दा कति आयो त कति आयो ₹400 यो केमा लेखिन्छ भाइ बहिनीहरू यो रुपिजमा लेखिन्छ है इकोनोमिक अर्डर क्वान्टिटी युनिटमा लेखिन्छ नम्बर अफ अर्डर टाइम्समा लेखिन्छ भने टोटल कस्ट अफ यो कि कस्ट भनिसकेपछि यसलाई केमा हामीले गरेर राख्नु पर्यो रुपिजमा राख्नु पर्यो नजुकिने है भाइ बहिनीहरूले यो फर्मुला राखेर मिलाइरहेको हुन्छ एक्जाममा ठिक गरिरहेको हुन्छ तर लेख्ने बेलामा त्यहाँ रुपिज नलेखेर युनिट्स लेखिदिरहेको हुन्छ यसमा हामीले अलिक ध्यान पुर्याउनु पर्छ एन्सर मिलिरहेको हुन्छ तर सामान्य एउटा लेखिदिँदाखेरि त्यहाँ अलिक समस्या उत्पन्न हुनसक्छ त्यस कारणले गर्दा यो कस्ट भनिसकेपछि यो कति रुपियाँ भयो त ₹400 टोटल कस्ट अफ इओक्यू भयो त भाइ बहिनीहरू आज हामीले 3टा प्रश्नको उत्तरहरू हामीले गऱ्यौँ बुझ्ने प्रयास गऱ्यौँ आशा छ तिमीहरूले धेरै कुरा सिकेछौ भन्ने मैले लिएको छु अब भोलिको लागि मैले 2-3टा होमवर्क दिन्छु भाइ बहिनीहरूलाई त्यो प्रयास गरेर आउने है त सबैले गरेर आउने है ठिक छ ल टिप तयार छौ ल लेख 2065 हेर त 2065 त्यहाँ 65 ओल्ड पनि छ है म 65 मात्र भनेको छु 2065 त्यसपछि अर्को लेख 2064 सप्लिमेन्ट्री 2064 सप्लिमेन्ट्री ठिक छ भाइ बहिनीहरू त्यसपछि अर्को लेख म 3टा मात्र दिन्छु धेरै दिन तिमीहरूलाई 2067 सप्लिमेन्ट्री 2067 सप्लिमेन्ट्री यो 3टा प्रश्नको उत्तरलाई प्रयास गरेर आउने ठिक छ ल त भाइ बहिनीहरू यो लकडाउनको समयमा घरभित्रै बसौँ घरभित्रै अध्ययन गरौँ घरभित्रै रमाइलो गरौँ बाहिर नहिँडौँ यसको उपचार भनेको नै घरभित्र बस्नु हो त्यस कारणले गर्दा हामीले अटेर गरेर घर बाहिर निक्ल्यौँ भने आफ्नो परिवार आफ्नो समाज राष्ट्रलाई नै नकारात्मक असर पर्न सक्ने भएको कारणले गर्दा सरकारले गरेका निर्देशनहरूलाई हामीले पालना गरेर घरमै बस्नु बाहेक हाम्रो अरू केही उपाय नभएको कारणले गर्दा मैले भाइ बहिनीहरूलाई त्यो अनुरोध गर्न चाहे सबैको दिन शुभ रहोस् धन्यवाद नमस्कार कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रिन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ भाइ बहिनीहरू हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस् हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर युनिक FM 94.2 मेगाहर्ज तानसेन 5 कैलाशनगर र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् news.uniquefm@gmail.com भाइ बहिनीहरू ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ ट्युसन अन एयर compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर